पुरुषका पाँच संवेदनशील अङ्ग जसमा महिलाहरू लट्ठ हुन्छन्। यदि तपाईँलाई पनि जान्नु मन छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउनु पनि नबिर्सिनुहोला। महिला र पुरुष बिचको आकर्षण प्रकृतिको सामान्यता हामीले पुरुषहरू महिलाप्रति र उनीहरूको शरीरप्रति आकर्षित हुने गर्छन् भन्ने गरिन्छ। यो सत्य हो कि पुरुषहरू महिलाप्रति र उनीहरूको शरीरप्रति आकर्षित हुन्छन्, तर महिलाहरू पनि पुरुष र पुरुषको शरीरप्रति आकर्षित हुने गर्छन्। अध्ययनबाट के पत्ता लागेको छ भने पुरुषहरू महिलाप्रति आकर्षित हुन्छन् भने महिलाहरू ओछ्यानमा पुरुषसँग बढी आकर्षित हुन्छन्। पुरुषहरूको विभिन्न अङ्गप्रति महिलाको निकै आकर्षण हुने गर्छ भने उनीहरू उत्तेजित समेत हुने गर्छन्। थाहा पाऊ महिलाहरू पुरुषको कुन कुन अङ्गमा आकर्षित हुन्छन्। लिङ्ग, महिलाहरू प्राय पुरुषको ठुलो लिङ्गप्रति आकर्षित हुने गर्छन्। महिलाहरू लिङ्गको आकार जति ठुलो भयो उति नै बढी उत्तेजित हुने र सेक्सको क्रममा आनन्द लिने गर्छन्। यस्तै महिलाहरू पुरुषको यो अङ्ग छोएर पनि उत्तेजित हुने गर्छन् है। कान, पुरुषको कानको पछिल्लो भाग निकै संवेदनशील हुन्छ। पुरुषहरूको छोटो कान महिलाहरूलाई निकै आकर्षित गर्ने गर्छ भने सेक्सका क्रममा पुरुषलाई कानको मद्दतले पनि उत्तेजित गर्न सकिने अध्ययनमा बताइएको छ। पुरुषको कानको पछिल्लो भागमा जिब्रो या नरम हातले चलाउँदा पनि पुरुषहरू उत्तेजित हुने गर्छन्। हिप्स, महिलाहरू सकेसम्म पुरुषको हिप्सको मोटाइ कम भएको मन पराउँछन्। पुरुषहरूको हिप्समा यदि हल्का रूपले चलाउँदा हफ भने पनि उनीहरूलाई उत्तेजित पार्न सकिन्छ। छाती, ठुलो छाती भएका पुरुषहरूलाई महिलाले निकै मन पराउँछन्। ठुलो छाती भएका पुरुषहरूलाई महिलाहरूले सहजै सेक्सका क्रममा उत्तेजित गर्न सक्ने बताएका छन्। ओठ, पुरुषको संवेदनशील अङ्गका रूपमा ओठलाई पनि लिने गरिन्छ। ओठमा गरिने चुम्बनले पनि पुरुषहरूलाई उत्तेजित बनाउन सकिने अध्ययनहरूबाट निकालिएको रिपोर्टमा उल्लेख गरिएको छ। साथीहरू, तपाईँलाई चाहिँ के लाग्छ, पुरुषका संवेदनशील अङ्ग यी बाहेक अरू के होलान्? कुन कुन अङ्गहरूले महिला साथीहरू आकर्षित हुन्छन् होला पुरुष देखेर? तपाईँहरूलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा जनाउन भने नबिर्सिनुहोला। अनि आगामी दिनमा यस्तै रोचक अनि फरक भिडियोहरू तपाईँ चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउनु पनि नबिर्सिनुहोला है। त अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्, आफ्नो धेरै ख्याल गर्नुहोस्। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि थ्याङ्क यू भेरी मच।